नमस्ते साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस च्यानलमा। मैले आज दराजबाट सामान मगाएको छु र मैले यसको अनबक्सिङ गर्न गइरहेको छु। मैले ड्रोनको किट्सहरु मगाएको छु। यसको अनबक्सिङ गर्न गइरहेको छु। मैले दराजले फेक प्रोडक्ट हालेको छ कि राम्रो ओरिजिनल प्रोडक्ट हालेको छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी दिन्छु र दराजबाट सामान किन्दा कतिको भरपर्दो हुन्छ र यसले कतिको समयको बचत गर्छ र दराजबाट सामान किन्दाका फाइदाहरू के छन् भन्ने पनि म लास्ट भन्ने छु। ल नाउ लेट्स स्टार्ट। ल म अब अनबक्सिङ गर्छु है। यस्तो अर्को प्याक पनि रहेछ क्या। प्याक मात्रै बढी रहेछ। एउटा प्याक हो। यो प्याकलाई पनि है यहाँ देखिने रहेछ है। ओहो यस्तै रहेछ नि त यहाँ त। यो के हो? यो कुनै दराजले सामान चाहिँ राम्रै गरेर पठाएको रहेछ। त्यो भिडियो जस्तो आइछ त। यो के रहेछ? यो के हो? यो रिमोट रहेछ क्या। यो के रहेछ? अब अन्त यसभित्र यस्तो बिल आएको छ। यो ड्रोन सेट ठिक छ। यसलाई साइड लाम है। यसलाई उताको यताको मात्र देखा यति हो। यो यति सब हेरौँ है त। म यसबाट सुरु। यो के रहेछ? यो यस यो कि प्रोपेलर रहेछ। प्रोपेलर यो प्रोपेलर पनि यसरी आउँदो रहेछ त। चारवटा प्रोपेलर छ कि कतिवटा छ प्रोपेलर? ठुलो प्रोपेलरै आछ क्या। प्रोपेलर त लास्टै ठुलो हो त। चारवटा रहेछ। यो प्रोपेलर 10 सेन्टको हो। अनि यो नि प्रोपेलर हो कि के रहेछ? यो स्ट्यान्ड ल्यान्डिङ गियर रहेछ त्यो ड्रोनको। यो ठिक छ। अनि यो के रहेछ? यो सायद मोटरै हुनुपर्छ। मोटर ESC यस्तै रहेछ नि त यो। राइट हेरौँ है त। यो त देखा नि, हेर त। यो त देखाइरहेछ त। यो एउटा मोटर 1800 किलोभोल्टकै आएछ। ठिक छ। यो ठिक छ। एउटा भयो। यो दुईटा मोटर ठिक छ। यो तीनटा 1800 केबी ठिक छ। अनि सबै ठिक छ। यो ठिक छ है। यति खोलिसक्यौँ। यिनलाई उता साइड लाउँछु। यो के रहेछ?
यस दराजले चाहिँ सामान राम्रैसँग पठाउँदो रहेछ। यो सायद फ्लाइट कन्ट्रोलर हुनुपर्छ। के 2.1.5 फ्लाइट कन्ट्रोलर यसरी पठाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले यसको फेरि म पछि दिन्छु। यो सायद लिपो ब्याट्री हुनुपर्छ। यो गरौँगे हो त लिपो ब्याट्री नि, ड्रोन ब्याट्री नै भनेको के अरे हामीलाई त। लिपोली ब्याट्री 2200 mAh को 25 4C 45 से यो ठिक छ। अनि त्यसपछि के होला यो क्वाडकप्टर का पीस है। खुले होता चिकन जला प्रोपेलर यस्तो रहेको छ। यो साइड लानु त यो ठिक छ। अनि हामीले यो निकाल्नु भुलेको छौँ। यो के रहेछ, यो हेर्दै जानु हैन, किन हतार गर्नु पर्यो। ओहो यो के को रहेछ, ESC अलि सुन्न न। यस्तो ESC रहेछ 31 ESC ठिक छ। एउटा दुईटा तीनटा चारवटा ESC छ हामीसँग। अनि यो ट्रान्समिटर, यो ट्रान्समिटर हो ल। यो ट्रान्समिटर कस्तो हुँदो रहेछ आँटे, खोलिनु पो क्यार ओहो आँटे, त्यसलाई माथिको तान्दियो लानु त। दर्शकहरूलाई यो हो हाम्रो ड्रोन ह्यान्डलिङ कन्ट्रोलिङ जे भने नि ट्रान्समिटर रिसिभर पनि आ रहेछ यहाँ। यो खोल्ने रिसिभर यहाँ सानो रिसिभर चाहिँ ड्यामेज भएर को आ रहेछ कि के हो रिसिभर, त्यो खोलेर हेर्नु पर्यो। यो चाहिँ टोटल हो यस्तो सायद 2 3 4वटा ब्याट्री अन्त लाउने रहन्छ यसमा। यो भयो। अनि रिसिभर त्यो सानो रहेछ त रिसिभर रिसिभर त पिक्चर त ठुलो देखाएको थियो यहाँ चाहिँ, ठगेको त होइन मलाई। यस्तो आएको छ यो रिसिभर, यो खै पिक्चर त ठुलो देखाएको थियो त रिसिभर, अरू केही छैन। यो ट्रान्समिटर हाम्रो यो यति हो। अनि अरू सामान हामीले अनबक्स गर्न केही भुल्यौँ र, सायद मगाएको यति छ। तैँले यहाँ मात्र छ अरे देखाए म उताको छु। अनि यो मैले यो लिपो ब्याट्री चार्जरको लागि यो पनि मगाएको थिएँ यो। अनि यो कन्ट्रोलर गर्ने पनि मगाएको थिएँ। यति नै यसलाई यसभित्र यो फ्लाइस FS16 को यो कन्ट्रोल म्यानुअल आएको छ, कसरी बाइन्ड गर्ने कसरी के गर्ने कुरा आयो यसमा। यसलाई मैले साइडलाई नि यत्रो साउन्ड भयो सटल कि लेफ्ट राइट अन गर्ने बेत बाइन्ड गर्ने ठिक छ सबै यसरी।
FX16 को ठिक छ। अब यो म एक फेरि सामान देखाउँछु है। यो छ यो लिपो ब्याट्री चार्जर भनेपछि हाम्रो लिपो ब्याट्री कता त भन्दा यता लिपो ब्याट्री यो भयो, अनि ESC 4वटै ESCहरू यता भयो, एउटा दुईटा तीनटा एउटै ESC 4वटै ESC यता भयो। यो ब्रसलेस मोटर 4वटा हामीसँग छ, अनि यो ल्यान्डिङ गियर छ हाम्रो, यो फ्रेमको ल्यान्डिङ गियर छ हामीसँग यता। अनि यो के 2.1.5 न्युएस्ट मोडलको हो, हजुरहरूले दराजबाट किन्न सक्नुहुन्छ। यो प्रफिलरहरू यहाँ छन्, अनि यो यता भयो, रिसिभर यता छ। यति मैले दराजबाट यति नै सामान मगाएको थिएँ, र सामान पनि ठिकै टाइममा नै आएको थियो। अनि सामान लिनुभन्दा पहिला दराजको मान्छेले फोन हानेको थियो, सामान लिन आउनुहोस् भनेर भनेको थियो। हामी सामान लिन गएको थियौँ र ल्यायौँ। अब यसको पार्ट 2 भिडियो हेर्न नभुल्नु होला, र पार्ट 2 भिडियोमा मैले ड्रोन कसरी बनाउने कसरी उडाउने भन्ने विषयमा पार्ट 2 भिडियोमा जानकारी नै दिनेछु। आज नै यति नै। मैले एउटा के कुरामा एकदम मनदेखि नै दुविधा उत्पन्न भएको थियो भने दराजले कतै ठग्ने त्यस्तो ड्यामेज भएको प्रडक्ट हाल्ने होइन भन्ने एउटा मन थियो। फाइनल्ली प्रडक्टहरू अहिले हेर्दा केही छैन, पछि अहिले हेर्दा त्यस्तो केही पनि देखिएको छैन, र सामान बनाउने बेला प्रडक्ट यति ड्यामेज भएको आएछ भने हामी हजुरले पार्ट 2 भिडियोमा भन्ने नै छौँ। र यहाँहरूलाई यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले दराजको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, र हजुरहरूले त्यो लिङ्कद्वारा गएर दराजको अफिसियल वेबसाइटमा जानुहुन्छ, र त्यसपछि हजुरले मन परेको प्रडक्ट सजिलो तरिकाले किन्न सक्नुहुन्छ। मलाई अब फाइनली दराजले राम्रै सामान दिएको छ। आजलाई यति नै, हस् त, धन्यवाद।